गण्डकी प्रदेशको 2297 हेक्टर क्षेत्रफलमा फैलिएको धौलागिरी हिमालको उत्तर पश्चिमबाट उत्पत्ति भएर दक्षिण पूर्वतिर बहने म्याग्दी नदीबाट नामाकरण भएको म्याग्दी जिल्लाको पूर्वमा मनाङ कास्की र पर्वत, पश्चिममा बागलुङ र रुकुम, उत्तरमा मुस्ताङ र डोल्पा तथा दक्षिणमा बागलुङ जिल्ला छन्। यस जिल्लामा 27,762 घरधुरीमा 1,13,000 जनसङ्ख्याको बसोबास छ। मगर समुदायको बाहुल्य बसोबास भएको म्याग्दीमा दलित, क्षेत्री, ब्राह्मण, नेवार, थकाली, छन्त्याल, गुरुङ, मुस्लिम लगायतका जात जातिको बसोबास रहेको छ। यानीमाया, सालैजो, थालीनाज, पुर्ख्यौली, मादले मारुनी, सोरठी, घाटु, बर्खेनाज, भजन कीर्तन, रत्यौली, नौमती र पञ्चै बाजा लगायत मौलिक कला र संस्कृति छन्। प्रायजसो मगर बस्तीमा गरिने भूमि पूजाको अवसरमा दगनाममा लिङ्गो जुधाउने अनौठो चलन छ। 81% जनसङ्ख्या कृषिमा आधारित भए पनि वैदेशिक रोजगार म्याग्दीवासीको आय स्रोत हो। व्यापार, होटल व्यवसाय, तरकारी, फलफुल खेती, पशुपालन, स्थानीय सिप र स्रोतमा आधारित लघु उद्यम म्याग्दीवासीको वैकल्पिक आय स्रोत हो। राजनीतिक विभाजनका क्रममा एक निर्वाचन क्षेत्र कायम भएको म्याग्दीको बेनी नगरपालिका, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिका प्रदेशको क्षेत्र क र धौलागिरी, मालिका र मङ्गला गाउँपालिकालाई क्षेत्र ख बनाइएको छ। म्याग्दीको सदरमुकाम बेनी बजारमा छ। नयाँ संविधान र राज्य पुनर्संरचनाका क्रममा गरिएको परिकल्पना अनुसार गठन भएको जिल्ला समन्वय समिति जिसस समन्वय र अनुगमनको जिम्मेवारी प्राप्त जनप्रतिनिधिमूलक निकाय हो। जस अनुसार जिसस म्याग्दीले सङ्घ, प्रदेश र स्थानीय सरकारले सञ्चालन गर्ने विकास आयोजनाको अनुगमन, सेवा प्रवाह, विपद व्यवस्थापन र विकास गतिविधिमा उत्पन्न समस्या समाधानका लागि तिनै तहका सरकारका निकायबीच समन्वयका लागि नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। तिनै तहका सरकारहरू मार्फत विभिन्न क्षेत्रका विभिन्न योजना आयोजनाहरू चाहिँ अगाडि बढिरहेको चाहिँ अवस्था छ। र विशेष गरेर अब साना आयोजनाहरू, साना योजनाहरू चाहिँ स्थानीय पालिकाहरूले, नगरपालिका र गाउँपालिकाले आफ्नो आफ्नो क्षेत्रभित्र चाहिँ अगाडि बढाइरहेको अवस्था छ। त्यसरी नै जिल्लाभित्र प्रदेशका सरकारका पनि विभिन्न योजनाहरू चाहिँ सञ्चालनमा रहेको अवस्था छ। खास गरेर चाहिँ अब यो सडकको क्षेत्रमा, कृषिको क्षेत्रमा लगायत अरू पनि विभिन्न क्षेत्रमा चाहिँ प्रदेश सरकारले पनि विभिन्न चाहिँ विकास निर्माणदेखि लिएर विभिन्न उत्पादनमूलक योजना आयोजनाहरू पनि चाहिँ सञ्चालन गरेको छ। र त्यस्तै गरेर अब सङ्घीय सरकारका पनि विभिन्न योजनाहरू चाहिँ जिल्लाभित्र चाहिँ सञ्चालनमा रहेका छन्। खास गरेर अब जस्तो केही खानेपानी योजनाहरू, केही चाहिँ अब खास गरेर यो राष्ट्रिय गौरवको योजना अन्तर्गत कालीगण्डी करिडोर सडक आयोजना अन्तर्गत म्याग्दी खण्डको बेनी दाना खण्डमा पनि केही कामहरू चाहिँ भएको छ। तिन तहकै सरकारहरूले सञ्चालन गरेका योजनाहरूमा अलिकति दिगो विकासमा चाहिँ बढी जोड दिनुपर्ने चाहिँ देखिन्छ। र अनि सँगसँगै अब अलिक उत्पादनमुखी योजनाहरूमा पनि जोड दिनुपर्ने देखिन्छ। चाहे प्रदेश सरकार होस्, सङ्घीय सरकार होस् या स्थानीय सरकार होस्, सबै खालका सरकारहरूले अलिक साना र टुक्री योजनाहरूभन्दा पनि अलि चाहिँ व्यवस्थित खालको, धेरै जनसङ्ख्या, धेरै भूगोल समेटिने खालको चाहिँ अलिकति ठुला योजनाहरूमा चाहिँ बेसी जोड दिनुपर्ने चाहिँ देखिन्छ। गण्डकी प्रदेशमा अवस्थित म्याग्दी जिल्ला चाहिँ अत्यन्त सम्भावनायुक्त जिल्ला हो। र खास गरेर यो हाम्रो जिल्लालाई एउटा समृद्ध बनाउने हो भने हाम्रो जिल्लाको समृद्धिको आधार भनेको हामीले 4-5 कुरालाई चाहिँ हेर्नुपर्छ भन्ने लाग्छ। यसलाई चाहिँ एउटा स्लोगनको रूपमा भन्ने हो भने म्याग्दी जिल्लाको समृद्धिको आधार कृषि, वन, पर्यटन, जलस्रोत र पूर्वाधार, यो 5 कुरालाई हामीले मूल मन्त्र मानेर यो कुराकै पेरिफेरीमा रहेर चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, चाहे स्थानीय सरकार होस्, यिनीहरूले यिनै कुरालाई चाहिँ केन्द्रबिन्दु मानेर उहाँहरूले चाहिँ आफ्ना बजेट विनियोजन गर्ने, विकास निर्माणका कामहरूलाई, उत्पादनमुखी चाहिँ क्रियाकलापहरूलाई अगाडि बढाउन सक्यो भने हाम्रो जिल्ला अत्यन्त सम्भावनायुक्त जिल्ला हो। जलस्रोत,
पर्यटन, जड़ीबुटी, कृषि, पशुपालन, खनिज र लघु उद्यम म्याग्दीको विकास तथा समृद्धिको आधार हो। संसारको सातौँ 8,167 मिटर अग्लो धौलागिरी प्रथमदेखि छैटौँसम्मका चुचुरासँगै मानापाथी, गुर्जा, चुरेन, पुथा, अन्नपूर्ण प्रथम, बराह शिखर, नीलगिरी हिमालको दक्षिण र पूर्वी मोहडा अवस्थित म्याग्दीले 2075 फागुन 19 गते नेपालको 21 हिमाली जिल्लाको मान्यता पाएको थियो। धौलागिरी र अन्नपूर्ण आधार शिविर, ढोरपाटन शिकार आरक्ष, घोडेपानी, पुनहिल म्याग्दीका प्रमुख पर्यटकीय स्थल हुन्। खोप्रा, रुइसे, बेग बाँधुक जोड्ने लामो झोलुङ्गे पुल, मोहरे डाँडा, फुलबारी, बयली, टोड्के, झाँक्री पानी, बेलढुङ्गा, दुरुलेक, सोले डाँडा, मुना र देवीस्थान मालिका पर्यटकीय सम्भावना बोकेका ठाउँ हुन्। बेनी नगरपालिका चार सिङ्गाको तातोपानी, प्राकृतिक उपचार र अन्नपूर्ण गाउँपालिकाको भुरुङ तातोपानी पर्यटकीय स्थलको रूपमा परिचित छन्। पाउद्वार, रातोपानी, दोभाको सेकारको, दर्मिजा, गुर्जा र मुदीको बगरमा रहेका तातोपानीको मुहानको पनि पर्यटकीय सम्भावना छ। धौलागिरी र अन्नपूर्ण चक्रिएका साथै अन्नपूर्ण धौलागिरी, अन्नपूर्ण आधार शिविर जाने मौरिस हर्गोज, धौलागिरी आइसफल, धौलागिरी सेन्चुरी, कर्बाकेली इको, पश्चिम धौलागिरी लगायतका नयाँ पर्यटकीय पथमार्ग पहिचान भई पूर्वाधार निर्माणमा प्राथमिकता दिइएको छ। संसारकै गहिरो अन्धगल्छी म्याग्दीको दानामा अवस्थित छ। पहाडी र लेखाली क्षेत्रका अक्करे भिरमा गरिने महको शिकार त्यहाँका बासिन्दाको आम्दानीको स्रोतका साथै पर्यटक आकर्षित गर्ने माध्यम पनि बन्न सक्छ। रूप्से, नारच्याङ, महभीर, नर्जा, भोङभोङे, फुतफुते लगायत दर्जनौँ मनमोहक झरनाहरू भएको म्याग्दीमा नारच्याङ पञ्चकुण्ड, खैर भारानी, नागी बराही, प्यारी बराही, काली बराह, निस्कुट बराह, बीम बराह, भालेबास्ने ताल लगायतका धार्मिक महत्त्व भएका ताल तलैया छन्। देवीस्थानमा देउताभिर, कल्लेनीमा क्यामध्याम, भुरुङ तातोपानीमा बराह र दाना काभ्रेमा बाजाढुङ्गा गुफा रहेका छन्। हिन्दूहरूको धार्मिक ग्रन्थ रामायणका मुख्य पात्र रावणको बेनी नगरपालिकाको 5 नम्बर ओडामा पर्ने पछैमा जन्म भएको मानिन्छ। सती देवीको गला पतन भएको गलेश्वर धाम, रिखार, स्वर्गाश्रम, मालिकाधुरी, जगन्नाथ, पौलस्त्य आश्रम, बेनी शिवालय, महारानी थान लगायतका धार्मिक स्थल रहेका म्याग्दीको ताकमकोट, ज्यामरुकोट, चिनाकोट, ढोलथान, घथान, भगवती र बेनीमा ऐतिहासिक महत्त्वका कोटघरहरू छन्। प्राकृतिक, ऐतिहासिक र धार्मिक स्थलको संरक्षण र पूर्वाधार विकास गरेर पर्यटन विकासका लागि तिनै तहका सरकारले प्राथमिकता दिएका छन्। खास गरी म्याग्दी जिल्लाको सम्भावना भनेको पर्यटनको मुख्य सम्भावना छ। त्यसपछि चाहिँ हाम्रो जडीबुटीको चाहिँ सम्भावना छ। पूर्वाधारको चाहिँ कुराहरूलाई चाहिँ जनतासँग पहुँच पुऱ्याउनुपर्छ। विद्युतीकरणमा अहिले पनि मान्छेहरू धेरै अन्धकारमा बस्नुभएको छ। विद्युतीकरणको कुरा प्रमुख चाहिँ कुरा चाहिँ लिएर जानुपर्छ। हाम्रो 3 चाहिँ नदीहरू, प्रमुख नदीहरू कालीगण्डकी, म्याग्दी खोला र रौगङ्गा नदी चाहिँ जलाधारीय क्षेत्रमा चाहिँ बसोबास भएको र ती जलाधारीय क्षेत्रका नदीहरूले नदी कटान गरेर हाम्रा बस्तीहरू र हाम्रा खेतीयोगी जमिनहरू जोखिममा परेको हुनाले नदी नियन्त्रण कुरालाई र बेनी सदरमुकाम जुन छ यसलाई संरक्षण कुरा पनि प्रमुख कुरा हो भन्ने लगायत जुन प्रतियोगिता गरेको थिएँ। मैले सोही अनुसार म निर्वाचित भएर गइसकेपछि मलाई सबभन्दा पहिला लागेको खड्गेको विषय के थियो भन्दा म्याग्दी जिल्लामा संसारकै 7 अग्लो हिमाल चाहिँ धौलागिरी हिमाल लगायत गुर्जा हिमाल लगायतका चाहिँ 5-7 हिमालहरू म्याग्दी जिल्लामा रहने तर देशभरिको जम्मा 20 मात्रै जिल्लाहरू हिमाली जिल्लामा सूचीकृत थिए र म्याग्दी जिल्ला चाहिँ हिमाली जिल्लामा सूचीकृत थिएन र मलाई त्यो विषयले चाहिँ घचघचा छोयो र हाम्रो जुन हिमाल छ, जुन पहिचान छ म्याग्दी जिल्लाको, त्यो पहिचानलाई स्थापित गर्नुपर्छ भनेर मैले सर्वप्रथम म्याग्दी जिल्लालाई चाहिँ नेपालको केही कानुनहरू संशोधन गर्ने चाहिँ बेलामा म्याग्दी जिल्लालाई चाहिँ हिमाली जिल्लामा सूचीकृत गर्नुपर्छ भनेर अभियान थालेर त्यो त्यसमा हामी सफल भयौँ र यो सबै म्याग्दी जिल्लावासीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। यसै गरी म्याग्दी जिल्लाका धेरै ग्रामीण क्षेत्रहरूमा विद्युतीकरण थिएन म चुनाव लडनको अवस्थामा। अहिले यो अब तेस्रो बजेट आइरहँदा
मलाई लाग्छ यो आर्थिक वर्षभित्र सम्भवतः गुर्जालाई अलि समेट्न सकिँदैन होला, अरू सबै बस्तीहरूमा विद्युतीकरणको चाहिँ काम पुरा हुन्छ भन्ने मैले विशेष विश्वास लिएको छु र विद्युतीकरणमा चाहिँ राम्रो चाहिँ बजेट व्यवस्था भएको छ। म प्रतिनिधि सभामा निर्वाचित भएर जाँदा म्यागी जिल्लाका दुईवटा ठुला खानेपानी आयोजनाहरू अल्पत्र अवस्थामा थिए, यो वृहत घोप्टे खोला खानेपानी आयोजना र अर्को चिमखोला दङनाम चिमखोला भगवती पिपला आयोजना, जुन आयोजना को चाहिँ लागत इस्टिमेट 35-40 करोड थियो, पैसा जम्मा विनियोजन 10-20 लाखमा चाहिँ विनियोजन भएको थियो। मैले पोहोर साल संसदमा पनि त्यो विषयमा चाहिँ गम्भीर ढङ्गले चाहिँ विषयवस्तु उठाएँ र धेरै पटक चाहिँ मन्त्री र सचिवहरूसँग पनि गएर लबिङ गरिसकेपछि यो आर्थिक वर्षमा वृहत घोप्टे खोलामा चाहिँ 5 करोडभन्दा बढी पैसा र चिमखोला भगवती पिप्लेमा चाहिँ 9 करोडभन्दा बढी पैसा आएको छ र अब अहिले यही आर्थिक वर्षमा बहुवर्षीय ठेक्कामा गएर काम सुरु गरेर 3 वर्षमा त्यो आयोजना कम्प्लिट गर्ने भन्ने खालको कुरा भएको छ र अरू खानेपानी आयोजनाहरू पनि यथेष्ट ध्यान दिइएको छ। नदी नियन्त्रणको सवालमा धेरै राम्रो काम भएको छ। कालीगण्डकी म्याग्दी र राहुघाट म्याग्दीका मुख्य तथा मिस्त्री घारखोला रुमखोला डाङखोला मराङखोला दरखोला गुर्जाखोला सहायक खोला हुन्। मङ्गला बाहेकका स्थानीय तहका नदी तथा खोलाबाट 851 मेगावाट क्षमताको विद्युत उत्पादन गर्न विभिन्न कम्पनीले अनुमति पाएका छन्। अन्नपूर्ण गाउँपालिकाको नार्च्याङमा म्याग्दीका उद्योगी व्यवसायीहरूको अगुवाईमा 5 मेगावाट क्षमताको घलेम्दी खोला जलविद्युत आयोजना निर्माण भएको छ। नार्च्याङमै 42 मेगावाट क्षमताको मिस्त्री खोला जलविद्युत आयोजना निर्माणको अन्तिम चरणमा पुगेको छ। 40 मेगावाट क्षमताको राहुघाट जलविद्युत, 110 मेगावाट क्षमताको निलगिरी र निलगिरी क्यास्केट, रेले खोला घार खोला राहुघाट मङ्गले दरबाङ म्याग्दी खोला लगायतका आयोजना निर्माणाधीन अवस्थामा छन्। काली गण्डकी र आसपासका क्षेत्रमा निर्माणको क्रममा रहेका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत केन्द्रीय ग्रिडमा जोड्न नेपाल विद्युत प्राधिकरणले दाना र खुर्कोटमा सब स्टेसनका साथै 220 केभी क्षमताको प्रसारण लाइन निर्माणलाई अन्तिम चरणमा पुर्याएको छ। मालिका गाउँपालिकाको बिमा र रघुगङ्गा गाउँपालिकाको राहुघाटमा सब स्टेसन तथा प्रसारण लाइन निर्माणको तयारी भएको छ। सुशासन र सुरक्षा कायम, विकास र विपद व्यवस्थापन, महामारी नियन्त्रणमा जनप्रतिनिधि प्रशासक र सुरक्षा अधिकारीहरूले सहजीकरण र समन्वय गरेका छन्। प्रमुख जिल्ला अधिकारीको हिसाबले चाहिँ हामीले पहिलो प्राथमिकता भनेको शान्ति सुव्यवस्था कायम गर्ने मुख्य हाम्रो कार्यभार हो र त्यो कार्यभार चाहिँ हामीले म आएको करिब 1 वर्ष हुन लाग्यो। यस सन्दर्भमा चाहिँ शान्ति सुव्यवस्था अत्यन्तै प्रभावकारी बन्दै गएको र शान्ति सुव्यवस्थालाई प्रभावकारी बनाउनका लागि समग्र सुरक्षाकर्मी र सुरक्षाकर्मीको अतिरिक्त चाहिँ सम्पूर्ण जनसमुदायहरूसँगको साझेदारीमा चाहिँ विभिन्न खालका क्रियाकलापहरू पनि भएको अवस्था हो। त्यसकारण चाहिँ समग्र शान्ति सुव्यवस्था कायम गर्ने सन्दर्भमा चाहिँ अहिले सन्तोषजनक अवस्था छ र त्यसै गरी समग्र हाम्रो अर्को एउटा मुख्य कार्यभार भनेको विपद व्यवस्थापन हो। विपद व्यवस्थापनको सन्दर्भमा चाहिँ हामीले यो म्याग्दी जिल्लाको भूगोल अत्यन्त कमजोर भएको हुनाले यहाँ चाहिँ स्वाभाविक हिसाबले बाढी पहिरो लगायत का विषयवस्तुहरू सदैव रहिरहने र अहिलेको साल चाहिँ खास गरी बर्सात सदैव बर्सातको समय भएको हुनाले चाहिँ स्वाभाविक हिसाबले ती जुन तारजालीको व्यवस्थापनका कुराहरू हुन् अथवा उनीहरूलाई विभिन्न खालका क्षति भएकाहरूलाई क्षतिपूर्ति उपलब्ध गराउने विषय होस् अथवा राहत उपलब्ध गराउने विषय होस् अथवा यो तटीय क्षेत्रमा बसेका जनसमुदायहरूलाई चाहिँ ठुलो बाढी पहिरो जाँदाखेरि चाहिँ सुसूचित गर्ने सन्दर्भमा चाहिँ हामीले अवलम्बन गरेका विधि पद्धति र प्रक्रियाहरूको माध्यमबाट चाहिँ विपद व्यवस्थापनमा महत्त्वपूर्ण काम भइरहेको अवस्था छ।
विक्रम संवत 2069 साल असोज महीना में नेपालको चौथो खुला दिशामुक्त र 95% नागरिकले लेखपढ गर्न सक्ने भएपछि साक्षर घोषणा भएको म्याग्दीमा 16,000 बढी घरधुरीमा केन्द्रीय प्रसारण लाइनको विद्युत र 90.15% घरधुरीमा पुगेको आधारभूत स्तरको खानेपानी सुविधा विस्तारले तीव्रता पाएको छ। 30,856 हेक्टर खेतीयोग्य भएको म्याग्दीमा प्रयोग भएको 19,498 हेक्टर क्षेत्रफल जमिन मध्ये 22% व्यवस्थित र नियमित सिंचाई सुविधा उपलब्ध छ। 45 मध्य गुर्जा बाहेकका 44 ओडालाई सडक सञ्जालले छोएको छ। अग्ला पहाड र खोलाले विभाजन गरेका बस्तीलाई जोड्न झोलुङ्गी पुल निर्माणमा प्राथमिकता दिइएको छ। चीन र भारतलाई जोड्ने छोटो दूरीको काली गण्डकी करिडोर अन्तर्गत बेनी जोमसम कोरला बेनी बजारलाई मङ्गला मालिका र धौलागिरी गाउँपालिका जोड्ने बेनी दरभाङ बागलुङ रत्नेचौर बेनी पोखरेबगर घार शिख चित्रे गलेश्वर पिप्ले भगवती बेखोला बेनी पाखापानी मौवाफाट दगनाम दर्मिजा चिमखोला म्याग्दीका लाइफलाइन सडक आयोजना हुन्। मुख्य र सहायक सडकमा पर्ने खोलाहरूमा मोटरेबल पुल निर्माण धमाधम भइरहेका छन्। जिल्ला सदरमुकाम बेनी बजार लगायत जोखिमयुक्त बस्तीमा नदी तथा पहिरो नियन्त्रण ओडा गाउँपालिका जिल्ला स्तरका कार्यालय स्वास्थ्य संस्थाका भवन निर्माणका साथै मुख्य र सहायक सडक स्तर उन्नतिलाई पूर्वाधारको क्षेत्रमा प्राथमिकता दिइएको छ। अहिले भर्खरै गण्डकी प्रदेश सरकारले आफ्ना कार्यालयहरू सम्बन्धी कार्यालयहरू तिनवटा चाहिँ विशेष त कार्यालयहरू यहाँ रहेको छ मेरो जिल्लामा। एउटा चाहिँ भौतिक पूर्वाधारको चाहिँ कार्यालय चाहिँ यादैछ, एउटा कृषिको र एउटा चाहिँ वनको र सिँचाइको, यी कार्यालय मार्फत चाहिँ आफ्नो गतिविधि गरेको रहेछ। विशेष त भौतिक पूर्वाधार कार्यालय अन्तर्गत म्याग्दीमा एक निर्वाचन क्षेत्र एक सडक गरी प्रदेशको गौरव योजनाको रूपमा चाहिँ गलेश्वर पिप्ले भगवती बेगको नाममा चाहिँ एउटा चाहिँ मुख्य सडक प्रदेशको चाहिँ यो काम एउटा चाहिँ अगाडि बढेको रहेछ। त्यसै गरी बेनीदेखि पाखापानी हुँदै ठाडाखानी जाने बाटो, त्यसै गरी बेनीदेखि चाहिँ यता दरबाङ फेरि जाने बाटो, त्यसै गरी यता नागी रामची लगायतका सडकका बाटाहरू र अन्य चाहिँ गाउँपालिकाका भित्र स्तरीय बाटाहरूमा चाहिँ प्रदेश सरकारको केही कामहरू योजना भएका रहेछन्। त्यसै पर्यटनको क्षेत्रमा चाहिँ होमस्टेका चाहिँ कार्यक्रमहरू पार्कका कार्यक्रमहरू जस्तै चाहिँ एउटा 3-4 चाहिँ होमस्टे सञ्चालन गरेको रहेछन्। गाउँमा चाहिँ एउटा चाहिँ पार्कहरू निर्माण गर्ने मन्दिरहरू चाहिँ एउटा चाहिँ पर्यटन क्षेत्रको रूपबाट चाहिँ विशिष्ट ठाउँहरूलाई मन्दिर चाहिँ निर्माण गर्ने लगायतका चाहिँ कामहरू चाहिँ यो पर्यटन मार्फत भएका छन् भने कृषिको क्षेत्रमा मुख्यमन्त्री मैत्री गाउँ भनेर चाहिँ एउटा चाहिँ कार्यक्रम चाहिँ प्रदेश सरकारले मुख्यमन्त्रीको नाममा बनाएको रहेछ। एक निर्वाचन क्षेत्र एक मुख्यमन्त्री कार्यक्रम एक वर्षको एउटाको हिसाबले चाहिँ त्यो काम गरेको चाहिँ थियो। अघिल्लो वर्ष हामीले यसलाई चाहिँ बेन नगरपालिका सिंहमा चाहिँ त्यो कार्यक्रमलाई अगाडि बढाएका थियौँ। त्यहाँ धेरै राम्रो तरिकाले त्यो अगाडि बढाएको रहेछ। यसपछि गङ्गा 2 वार्ड नम्बर 2 भगवतीमा चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन भएको रहेछ र अब आउने वर्षमा चाहिँ अन्नपूर्णमा चाहिँ त्यो मुख्यमन्त्री कार्यक्रम चाहिँ हुने सिलसिलामा रहेछ। त्यसै गरी जलस्रोतको रूपमा सिँचाइ कार्यालयबाट नै हाम्रो चाहिँ जिल्लामा धेरै कामहरू भइरहेको रहेछ। जस्तै बेनी बजार संरक्षणको कुरा भन्नुहोस्, तातोपानी कुण्ड संरक्षणको कुराहरू भन्नुहोस्, अथवा चाहिँ अन्य ठाउँमा सिँचाइका कुराहरू भन्नुहोस्, यी कामहरू भएका रहेछन्। त्यसरी खानेपानीको रूपमा पनि प्रदेश सरकारले एक घर एक खानेपानी योजना चाहिँ अगाडि सारेको रहेछ। त्यसै गरी ती कार्यक्रम अन्तर्गत चाहिँ दोभामा चाहिँ लगभग चाहिँ अब एक घर एक खानेपानी चाहिँ योजना सम्पन्न हुने अवस्थामा रहेछ। राखु भगवतीमा चाहिँ एक घर एक खानेपानी सम्पन्न हुने अवस्थामा रहेछ। यता चाहिँ पिप्लेमा पनि त्यो खालको चाहिँ कार्यक्रम सम्पन्न हुने रहेछ। त्यसरी बेगमा पनि यो कार्यक्रम अगाडि बढिरहेको रहेछ र अन्य चाहिँ ओडाहरूमा भक्किमले लगायतका चाहिँ ओडाहरूमा बेन नगरपालिका 6 अर्थुङ्गे लगायतका ओडाहरूमा यी चाहिँ कार्यक्रम अगाडि बढेका रहेछन् र आगामी दिनहरू पनि यो एक घर एक खानेपानी कुरालाई चाहिँ अगाडि बढाउने चाहिँ प्रदेश सरकारले चाहिँ अगाडि बढाइरहेको रहेछ। त्यसै गरी प्रदेश सरकारले अर्को कुरा महत्त्वपूर्ण कुराहरू प्रदेशभित्रका सबै गाउँ बस्तीलाई उज्यालो प्रदेश घोषणा गर्ने भनेर एउटा नीति लिएको रहेछ। त्यस अन्तर्गत नै हाम्रो चाहिँ पाखापानीका ठाडाखानी कुइने मङ्गले यता चाहिँ चिमखोला लगायतका ठाउँहरूमा चाहिँ
यो विद्युत नपुगेको ठाउँमा चाहिँ विद्युतको काम चाहिँ अगाडि बढाउने गरी चाहिँ प्रदेश सरकारले चाहिँ त्यसमा चाहिँ सहयोग केन्द्र सरकारसँग सहयोग गरेर चाहिँ उज्यालो प्रदेश बनाउने गरी चाहिँ एउटा कार्यक्रमलाई अगाडि बढेको रहेछ। विविधतायुक्त भूगोल हावापानी र प्राकृतिक सौन्दर्यताले धनी मेग्दी जिल्लामा बसोबास गर्ने 81.2% बासिन्दा कृषिमा आश्रित छन्। मेग्दीको माथिल्लो क्षेत्रमा व्यावसायिक आलु, पहाडी क्षेत्रमा सुन्तला र बजार आसपासमा तरकारी खेतीको राम्रो सम्भावना छ। तत्कालीन कृषि विकास कार्यालयको तथ्याङ्क अनुसार मेग्दीबाट वार्षिक 25 करोड रुपियाँभन्दा बढी मूल्यको सुन्तला, आलु र तरकारी निकासी हुन्छ। 22,480 घर परिवारले कुनै न कुनै किसिमका पशुपक्षी पालेका मेग्दीको सहरी र सडक सुविधा पुगेको ठाउँमा व्यावसायिक गाई भैँसी, कुखुरा र बङ्गुर तथा ग्रामीण क्षेत्रमा बाख्रा, उच्च पहाडी क्षेत्रमा भेडाका साथै शिखर र राम्चेमा चौरी पालन हुने गरेको छ। पछिल्ला केही वर्ष यता मेग्दीको सामाजिक विकास निर्माण र राजनीतिक क्षेत्रमा महिला र दलित समुदायको सहभागिता बढेको छ। जिल्लाभर 232 सामुदायिक विद्यालयमध्ये करिब 50 निजी स्रोतबाट सञ्चालित छन्। बेनीमा QA प्राप्त स्नातकोत्तर तहको पढाइ हुने मेग्दी बहुमुखी सहित बाबियाचौरमा मङ्गला र घारमा मुक्तिमार्ग क्याम्पस समुदाय स्तरबाट सञ्चालन भएको छ। बिमको किसानी माविमा BSc AG सम्मको पशु तथा बाली विज्ञान, बाबियाचौरको मङ्गला र भगवतीको मुक्तिधाम माविमा बाली विज्ञान, तोरीपानीको गलेश्वर माविमा सिभिल इन्जिनियरिङ, नार्च्याङको प्रभा मावि र ताकम माविमा इलेक्ट्रोनिकल इन्जिनियरिङ विषयको पठन पाठन सुरु भएको छ। हेम मावि सिबाङ र शिख माविमा नमुना आवासीय मावि सञ्चालन भएको छ। मङ्गला मावि, दानाको ज्ञान प्रकाश मावि र अर्थिङ्गेको जामुना खर्क माविमा नमुना विद्यालय कार्यक्रम लागू भएको छ। राष्ट्रिय पुननिर्माण प्राधिकरण मार्फत जीर्ण र जोखिमयुक्त सामुदायिक विद्यालय भवनको पुननिर्माणले एक किसिमको लहर चलेको छ। पूर्ण खोप सुनिश्चितता घोषणा भएको मेग्दी जिल्लाको भौगोलिक रूपमा विकट बस्तीमा सामुदायिक स्वास्थ्य इकाइ, ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थामा सुरक्षित प्रसूति गर्भपतन सेवा विस्तारका साथै दरबाङ प्राथमिक स्वास्थ्य केन्द्र र बेनी अस्पतालको क्षमता, सुविधा र पूर्वाधार विस्तारलाई जोड दिएको छ। सामाजिक विकास मन्त्रालयले पहिलो कुरा आफ्नो अधिकार क्षेत्रभित्रको जिल्ला अस्पतालको सेवालाई सुदृढ गर्नको निम्ति इक्विपमेन्टहरू दिने कुरा, यसको डायलिसिस सेवा सुरु गर्ने कुरा, अहिले यही वर्षदेखि हरेक जिल्ला अस्पतालमा आइसियु सेवा सुरु गर्ने कुरा, यी तिनवटा कुरा चाहिँ गराएछ। सँगै हाम्रो जिल्ला अस्पतालको अरू सामान्य सुदृढीकरणको कुरा पनि सामाजिक विकास मन्त्रालयबाट भएको कुरा म जानकारी गराउन चाहन्छु। दोस्रो कुरा, हामीले एक स्थानीय तह एक खेल मैदान अन्तर्गत हामीले यति बेला मालिका, मङ्गला र धौलागिरीमा बजेट पठाइसकेका छौँ, काम गराएका छन्। अब हाम्रो गण्डकी प्रदेशको एक मेग्दी जिल्लाको बेनी नगरपालिका, रौगङ्गा र अन्नपूर्ण गाउँपालिका बाँकी छन्। यसबाट हामी गण्डकी प्रदेशको 58 गाउँपालिकामध्ये 23 गाउँपालिकालाई दियो भने 58 गाउँपालिका अहिले सकिन्छ। त्यहाँदेखि यसबाट चाहिँ अन्नपूर्ण र रौगङ्गा गाउँपालिकाभित्र पर्छन्। दोस्रो कुरा, शिक्षाको क्षेत्रमा गण्डकी प्रदेशले 6 नमुना आवासीय विद्यालय स्थापित गर्ने निर्णय गरिराख्दाखेरि मेग्दीको धौलागिरी गाउँपालिका र अन्नपूर्ण गाउँपालिकामा नमुना आवासीय विद्यालय परेको छ र यसपटक पनि हामी त्यो नमुना आवासीय विद्यालयलाई राम्रै बजेटको व्यवस्था गरेका छौँ। तेस्रो कुरा, हामीले हाम्रो विद्यालयहरूमा शिक्षक छन्, विद्यार्थी छन्, अभिभावक छन् होइन, तर पनि हाम्रो शैक्षिक सुधार हुन सकेका छैन। हाम्रो हामीले जुन हिसाबले शिक्षाले आदर्श नागरिक तयार गर्नुपर्ने त्यस्तो हुन नसकेका हुनाले हामीले एक निर्वाचन क्षेत्र, एक आदर्श विद्यालय छनौट गरेका छौँ।
एक निर्वाचन क्षेत्र एक विशेष विद्यालय पनि हामी सञ्चालन गरेका छौं र म्याग्दीमा खोटे सल्ला गोब्रे सल्ला भोजपत्र डालीचुक लालीगुराँस खर्सु बाँझ ओखर फ्लाट टुनी चिलाउने कटुस उत्तिस लगायत प्रजातिका काठ र 157 प्रजातिका गैरकाष्ठ वन पैदावार पाइन्छ। हिउँ चितुवा कस्तुरी मृग घोरल झारल लगायत वन्य जन्तुहरूको बसोबास रहेको म्याग्दीको वनमा मुनाल डाँफे चिल कालिज गिद्ध लगायत जातका पक्षीहरू पाइन्छन्। हिमाली क्षेत्रमा उत्पादन हुने यार्सा गुम्बा सतुवा चिराइतो निरमसी अल्लो पुवा भीरमह बिसजरा च्याउ सुगन्धवाल कुटकी अत्तिस शिलाजित लौट सल्ला पदमसाल वन लसुन म्याग्दीबाट निकासी हुने जडीबुटी हुन्। अल्पसङ्ख्यक छन्त्याल समुदायको बसोबास रहेको गुर्जा गाउँ हर्बल हबको रूपमा परिचित छ। म्याग्दीका जङ्गलमा पाइने अल्लोको पुवा प्रशोधन गरेर कपडा र लोक्ता प्रशोधन गरेर नेपाली कागज उत्पादन गरिन्छ। मसलेदार टिमुरको फल र बिरुवा पनि म्याग्दीबाट निकासी हुने वस्तुमा अगाडि आउँछ। गुर्जामा क्वार्ज ओखरबोट मच्छिम गुर्जा क्विनेमङ्गली र मल्कभाङमा तामा र भगवतीमा चुन ढुङ्गाको खानी छ। म्याग्दी र कालीगण्डकी नदीको सङ्गमस्थल बेनीलाई आफ्नो पहिचानको स्रोत मानेर नामाकरण भएको 76.57 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको बेनी नगरपालिका विभिन्न जाति समुदायको कला संस्कृति र सभ्यताको सांस्कृतिक एकताको प्रतीक पनि हो। गलेश्वर धाम पुलाश्रम बेनी शिवालय बलमुक्तेश्वर महादेव स्वर्गाश्रम बेलढुङ्गा लवली हिल तातोपानी जगन्नाथ मन्दिर बौद्ध विहार जस्ता पर्यटकीय धार्मिक तथा सांस्कृतिक स्थल रहेका छन्। तरकारी धान मकै सुन्तला खेती व्यावसायिक बाख्रा बङ्गुर गाई भैँसी पालन बेनी नगरका मुख्य व्यवसाय हुन्। बेनी बजारदेखि ओडा र बस्ती जोड्ने सडकमा बाह्रै महिना नियमित यातायात सञ्चालनका लागि स्तर उन्नति खानेपानी सिँचाइ सुविधा विस्तार व्यावसायिक फलफुल तरकारी खेती पशुपक्षी पालन मार्फत आय आर्जन सुधार र धार्मिक ऐतिहासिक सांस्कृतिक सम्पदाको संरक्षण तथा पर्यटन प्रवर्धनमा बेनी नगरपालिकाले जोड दिएको छ। नगरपालिकाको एउटा समग्र विकासको आधारहरू हेर्ने हो भनेदेखि पर्यटन पूर्वाधार पनि बेनी नगरपालिकाको प्रचुर सम्भावना भएको एउटा पक्ष हो। अब हामी यो ठाउँमा हाम्रा धार्मिक ऐतिहासिक मठ मन्दिरहरूदेखि लिएर प्राकृतिक दृश्यावलोकन गर्नको लागि पनि त्यस्तै महत्त्वपूर्ण मनोरम स्थलहरू छन् र तिनीहरूलाई हामीले जति सदुपयोग गर्नुपर्ने हो पर्यटन भित्र्याउनको लागि त्यो व्यवस्था गर्ने कुराहरूमा हामीले जति प्रयास गर्नुपर्ने हो जति व्यवस्था गर्नुपर्ने हो पूर्वाधारका व्यवस्थापनहरू गर्नुपर्ने कुराहरूमा हामी अलिकति अगाडि बढिराखेका छौँ र त्यसले पूर्णता पाइराखेको अवस्था छैन। यसको लागि पनि हामी आफ्नो आन्तरिक स्रोतदेखि लिएर प्रदेश र सङ्घीय सरकारसँग पनि हामी समन्वय गरिराखेका छौँ। नेपालमा पहिलो पटक आरोहण भएको अन्नपूर्ण प्रथम हिमाललाई आफ्नो भौगोलिक सीमाभित्र रहेको दावी प्रस्तुत गर्न नामाकरण गरिएको अन्नपूर्ण गाउँपालिका 556.41 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। धौलागिरीको फेदीदेखि निलगिरी साउथ अन्नपूर्ण नर्थ बराह शिखर समेतका हिमचुचुरा संसारकै गहिरो अन्धगल्छी विश्व प्रख्यात अन्नपूर्ण चक्रीय पथमार्ग रहेको तथा पुन हिल रहेको अन्नपूर्ण गाउँपालिका पर्यटन र जलविद्युतको हब हो। घोडेपानी पुन हिल मोहरे डाँडा खोप्रा खैरबराह प्राकृतिक तातोपानीका मुहानहरू अन्धगल्छी अन्नपूर्ण र निलगिरी बेस क्याम्प
अन्नपूर्ण चक्रिय मार्ग, अन्नपूर्ण धौलागिरी सामुदायिक पर्यापथ मार्ग, रूप्से झरना, नारच्याङ झरना, प्रस्तावित अन्नपूर्ण धौलागिरी ढोरपाटन वन्यजन्तु मार्ग र 16 प्रजातिका गुराँस पाइने जङ्गल प्रमुख आकर्षण हुन्। आलु र सुन्तला खेतीको पकेट अन्नपूर्णमा व्यावसायिक भेडा र बाख्रा पालनका साथै किबी खेतीतर्फ आकर्षण बढेको छ। मिस्त्री, घलेम्दी, निलगिरी, निलगिरी क्यास्केट, रेले, घारखोला जलविद्युत आयोजना निर्माणाधीन, कालीगण्डकी गर्ज, मध्य कालीगण्डकी, अप्पर कालीगण्डकी लगायत जलविद्युत आयोजना निर्माणको क्रममा रहेको अन्नपूर्ण गाउँपालिकालाई बेनी जोमसम कोरोला सडकले पनि समेटेको छ। हाम्रो अन्नपूर्ण गाउँपालिकामा सबैभन्दा राम्रो सम्भावना बोकेको पर्यटन हो, त्यसपछि कृषि, अनि त्यसबाट यो हाम्रो हाइड्रो हब छ, साथै जडीबुटीहरू पनि एकदमै राम्रो सम्भावना छ। र अहिलेसम्म हामीले हाइड्रोको लागि यो कोरोला कालीगण्डकी कोरिडोर यो तिब्बत बोर्डरसम्म जोडिने खालका यो योजनाहरूलाई छिटोभन्दा छिटो प्राथमिकता राखेर सेवा सुविधा लिनु सकिन्छ कि भनेर अन्नपूर्ण गाउँपालिकाले एकदम कोसिस गरिराखेको छ, समायोजन गरिराखेको छन्। पर्यटनमा जस्तो अहिले लाली गुराँस पार्क भन्ने एउटा ठुलो योजना हालेको छौँ हामीले, प्रदेश सरकारले पनि त्यसमा ध्यान आकर्षण भएको छ। मलाई लाग्छ त्यो गण्डकी प्रदेशको सबैभन्दा राम्रो त्यो योजना भविष्यमा बन्नेछ भन्ने मलाई ठुलो आशा छ। अर्को, अहिलेसम्म हाम्रो यो अन्नपूर्ण नर्थ बेस क्याम्प भन्ने यति राम्रो ठाउँ छ, त्यो ठाउँलाई प्रमोट गर्न सकियो भने त्यो हाम्रो गण्डकी प्रदेशको वन अफ द बेस्ट टुरिज्म स्पट बन्नेछ। काली गण्डकीदेखि धौलागिरी हिमालको फेदीसम्म राहुघाट खोला जलाधार क्षेत्रमा 379 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको रघुगङ्गा गाउँपालिका व्यावसायिक फलफुल, पशुपालन, पर्यटन र जडीबुटीका लागि सम्भावना बोकेको छ। रुइसे भ्यू पोइन्ट, धौलागिरी आइसफल ट्रेल, धौलागिरी सेन्चुरी ट्रेल, रिखार, भगवतीकोट, चिमखोला मण्डली, टोटके र मालिका पर्यटकीय क्षेत्र हुन्। परम्परागत भेडीगोठ र बाख्रा पालनलाई व्यावसायिक बनाउने सम्भावना छ। निर्माणाधीन 40 मेगावाटको राहुघाट जलविद्युत आयोजनासँगै 60 मेगावाटको अप्पर कालीगण्डकी, अप्पर रघुगङ्गा, राहुघाट मङ्गली, बगरखोला लगायत जलविद्युत आयोजना निर्माणको तयारीमा छन्। बेनी जोमसम कोरोला सडकले समेटिएको रघुगङ्गाले ओडा जोड्ने सडकलाई स्तर उन्नति गर्ने, दगनाम दर्मिजा हुँदै चिमखोलालाई सडक सञ्जालले जोड्ने, खानेपानी, सामुदायिक भवन, खेल मैदान, पर्यटकीय स्थलमा पूर्वाधार निर्माणमा जोड दिएको छ। पहुँच नपुगेका हाम्रा दुर्गम बस्तीमा हाम्रो गाउँपालिकाले पहिलो वर्ष, दोस्रो वर्ष, अहिले तेस्रो वर्ष गरेर 7 सामुदायिक स्वास्थ्य इकाइबाट चाहिँ हामीले सेवा प्रवाह गर्दै आएका छौँ स्वास्थ्यतर्फ। र जुन चाहिँ गाउँपालिकाका जुन बस्तीमा हाम्रो चाहिँ वार्ड नम्बर 4 दर्मिजा, त्यस्तै गरी चाहिँ वार्ड नम्बर 8 कुइने, वार्ड नम्बर चाहिँ 6 चाहिँ रायपुर उल्लेरीमा अहिले सडक मोटर बाटोले छोएको अवस्था छैन। त्यो बाटोको लागि हामीले चाहिँ प्रदेश सरकारसँग र सरकारसँग हामीले चाहिँ जुन चाहिँ समग्र कोषमा बजेट मागेका थियौँ, थोरै मात्र अहिले सम्बोधन भएको अवस्था छ। र जुन हाम्रो गाउँपालिकामा 5 हाइटो सञ्चालनमा अहिले आएको अवस्था छ, र हामीले चाहिँ तुङ्गी ए, तुङ्गी बीसँग र उपुल्लो ठुलो खोलासँग चिमखोलाको बगर खोलामा 20 भार क्षमताको चाहिँ पक्की पुल हाल्नको लागि यो 2078 साल चैत महिनाभित्र चाहिँ चिमखोला र चाहिँ कुइने मङ्गलेको रितुङ माभिको अगाडि घाँस खर्कामा चाहिँ हाल्नको लागि सम्झौता, दोहोरो सम्झौता भइसकेको अवस्था छ। र उहाँहरूले यो 2 चाहिँ लगभग हाम्रो चाहिँ यो दङनाम झेङ्गाको भिर उहाँहरूले चाहिँ लगभग हामी खोलेर चाहिँ काम अघि बढाउँछौँ भन्नुभएको छ। र गाउँपालिकाले पनि त्यसतर्फ अहिले गौरवको योजनाहरू 3 वार्डको अहिले चाहिँ 1.5 करोड बजेट हामीले विनियोजन गरेका थियौँ, र 50 लाख रुपियाँ, 1.5 करोड रुपियाँ हामीले चाहिँ विनियोजन गरेका छौँ। र 1.5 करोडमा समग्र कोष प्रदेशबाट 50 लाख आएको छ, र गाउँपालिकाको
2 करोडको अहिले जुन चाहिँ बजेट छ त्यसमा चाहिँ हाइकोले लगभग 2 वर्षभित्र बाटो खन्ने उहाँहरूले चाहिँ हामीलाई एउटा आश्वासन दिनुभएको छ र अवश्य पनि 2 वर्षभित्र चाहिँ सबै बस्तीमा बाटो पुग्छ भन्ने हामीले विश्वास गरेको छ। म्याग्दी खोलाको अर्को नाम मङ्गला नदीको दायाँ र बायाँ तर्फको उर्वर किनारलाई भविष्य पहिचान गरी नामाकरण गरिएको मङ्गला गाउँपालिका 89 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। टोड्के, झाँक्रीपानी, गम्फाको धुरी, चिनाकोट, चाङ्गाको धुरी, तिनचुले र दहताल मङ्गलाका प्रमुख पर्यटकीय गन्तव्य हुन्। धान, गहुँ, मकै, कोदो, बदाम लगायतका खाद्य बाली, सुन्तला, केरा, अलैँची र कफी खेतीको सम्भावना रहेको मङ्गलाका अधिकांश बासिन्दा कृषि पेसामा संलग्न छन्। गाई भैँसीको सुत्केरी भत्ता दिने, मानव मूत्र सङ्कलन गरेर खेतीबालीमा प्रयोग गराउने, प्राङ्गारिक मल उद्योग सञ्चालन, खरको छाना विस्थापन गर्ने, सडक छेउछाउमा घाँस प्रजातिका बिरुवा लगाउने जस्ता नमुना कार्यक्रम सञ्चालन गरेको मङ्गलाले सडक, भवन, खानेपानी, सिँचाइ जस्ता पूर्वाधारका आयोजना भित्र्याउने, कृषिको व्यवसायीकरण, आधुनिकीकरण, रोजगारी सिर्जनाका साथै विपद व्यवस्थापनमा जोड दिएको छ। मङ्गला गाउँपालिकामा सानातिना कामहरू हामी आफै गर्न सक्छौँ, तर पनि यो समृद्धिको ढोका खोल्नेको कुरा गर्दाखेरि चाहिँ यसमा विभिन्न क्षेत्र आफ्नो हामीभन्दा माथिल्लो निकाय को साथ र सहयोग नितान्त आवश्यक छ। जस्तै पर्यटनको कुरा गर्दाखेरि हाम्रो पर्यटक हिसाबले चाहिँ महत्त्वपूर्ण ठाउँहरू जस्तो टोड्के, झाँक्रीपानी चाहिँ अब एकात धार्मिक रूपले, ऐतिहासिक रूपले, यी सबै रूपले चाहिँ एकदम प्रख्यात ठाउँहरू, चाङ्गा, तिनचुले, यी विविध जुन क्षेत्रहरू छ र त्यो लगायत जस्तो मालिका धुरीसँग जोडिएको चाहिँ मङ्गला दुईको हिदी जो मालिकासँग चाहिँ प्रत्यक्ष जोडिएको जुन हाम्रो सिमाना जोडिएको छ, यी ठाउँहरूलाई अब कृषि पर्यटनसँग जोडिएर जोड्न सकियो भनेपछि हामीले चाहिँ ठुलो महत्त्वपूर्ण उपलब्धि प्राप्त गर्न सक्छौँ जस्तो मलाई लाग्छ। किन भन्दा एका त धार्मिक हिसाबले पनि अब यी महत्त्वपूर्ण ठाउँहरू हुन्, एका त हिमशृङ्खलाहरू पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण, त्योसँग कृषि पर्यटनसँग पनि जोडियो भनेपछि यो अत्यन्तै अब यो लाभप्रद हुनेछ र यो यी कामहरू हामी अब एक्लै पनि अब गर्न सम्भव छैन, एक्लै गर्नको लागि चाहिँ हामीसँग पर्याप्त साधन र स्रोतको अभाव छ। त्यसले गर्दाखेरि यी कुराहरूमा उपलब्ध निकायहरू जस्तो प्रदेश सरकार, सङ्घीय सरकार र यसमा चाहिँ जिल्ला समन्वय समिति समेत अब पहल गरिदिएको खण्डमा यो पर्यटनको क्षेत्रलाई चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। र यति मात्र नभएर हामीले अहिले विदेशबाट फर्किएर आएका युवाहरू जस्तो तेस्रो मुलुक र भारतदेखि अरू त थुप्रो युवाहरू चाहिँ अहिले फर्किराख्नु भएको छ, उहाँको दक्षता, उहाँहरूको सिपलाई यदि प्रयोग गरेको खण्डमा यो गाउँपालिका समृद्ध हुनसक्छ भन्ने विश्वास छ र उहाँहरूको सिप र जाँगरलाई हामीले उपयोग गर्नको लागि त्यही खालको एउटा वातावरण सिर्जना गर्नको लागि पनि हामीले अहिले हालै मात्र पनि अहिले यो 77-78 कार्यक्रममा अब एकवटा एक कृषि पशु कार्यक्रम भन्ने चाहिँ आयोजना गरिएको छ र त्यसमा चाहिँ हामीले एउटा कार्यविधि तयार पारेर अगाडि पनि समूहगत रूपमा त्यस्तो खालको एउटा कार्यक्रम तयार पारिराखेका छौँ। प्रसिद्ध धार्मिक स्थल मालिका धुरीलाई पहिचान मानेर नामाकरण भएको मालिका गाउँपालिका म्याग्दी खोला र रुमखोला जलाधारमा बाँडिएको छ। मालिका धुरी, सोलेडाँडा, भाले बास्ने, निस्कुट, भीम बराह, गाई खर्कताल, देउताबीर गुफा, दुरुलेख लगायत प्राकृतिक स्थल रहेको मालिका धौलागिरी चक्रिय र गुरिल्ला पदमार्गको प्रवेशद्वार हो। 1, 2 र 3 नम्बर ओडामा सेलेट तथा ओखर बोटमा तामाको खानी छ। मालिकामा व्यवसायिक केरा, सुन्तला, किबी, तरकारी खेती, गाई भैँसी, भेडा बाख्रा पालन, जडीबुटी खेती, अल्लो पुवा, लोकता जस्ता गैर काष्ठ वन पैदावारमा आधारित उद्यमको सम्भावना छ। पूर्वाधार निर्माण, स्वास्थ्य र शिक्षाको गुणस्तर सुधार र आय आर्जन सुधारमा सहयोग पुग्ने योजना तथा कार्यक्रममा मालिका गाउँपालिकाको जोड छ। हाम्रो यस मालिका गाउँपालिकाको यो विशेष गरेर महत्त्वपूर्ण सम्भावना भएको क्षेत्रहरू चाहिँ विशेष गरेर यहाँ रहेका पर्यटनसँग जोडिने हरेक पर्यटनका क्षेत्रहरू, त्यस पछाडि यता
जलविद्युतहरू कृषि क्षेत्र र यहाँका विभिन्न खानी लगायत अन्य यहाँ यो गाउँपालिकादेखि मालिका गाउँपालिकादेखि अन्य क्षेत्रमा जाने विशेष गरेर धौलागिरी सेन्चुरीको यो ट्रेकिङ रुट लगायत हाम्रो यो धौलागिरी आदर्श शिविर जाने रुट नै हाम्रो यो गाउँपालिकाको यो म्याग्दी जिल्लाको दोस्रो सदरमुकामको रूपमा रहेको यो म्याग दरबाङको यो गाउँपालिका केन्द्रदेखि नै एउटा ट्रान्जिट पोइन्ट भएको कारणले गर्दा हामीले यो क्षेत्रलाई मुख्य गरेर विशेष गरेर हामीले यो क्षेत्रलाई सम्भाव्यता भएका क्षेत्रहरूलाई हामीले एउटा पर्यटनसँग र यहाँका यो जति पनि सम्भावना भएका क्षेत्रहरूलाई एउटा सम्भाव्यता अध्ययन सँगसँगै त्योसँग विकासको पूर्वाधारलाई जोड्नको लागि हामीले त्योसँग सम्भाव्यता अध्ययन गरेर त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउनको लागि विशेष गरेर हामीले पूर्वाधारको क्षेत्रतर्फ हामीले गाउँपालिका केन्द्रदेखि वडा कार्यालयसम्मका मुख्य सडकहरूलाई एउटा स्तरोन्नति गरेर एउटा पक्की सडकको रूपमा चाहिँ विकास गर्ने तयारी त्यो चरणमा छौँ। 1037 वर्ग किलोमिटर क्षेत्रफल समेटेर संसारको सातौँ 8167 मिटर अग्लो धौलागिरी हिमालबाट नामाकरण भएको धौलागिरी गाउँपालिका प्राकृतिक स्रोत र साधनका हिसाबले प्रशस्त सम्भावना बोकेको स्थानीय तह हो। ताकम खिबाङको कोटघर ऐतिहासिक स्थल हुन् भने धौलागिरी प्रथमदेखि पाँचौँ गुर्जा चुरेन मानापाती हिमाल दर्जनौँ मनमोहक झरना ताल तलैया र गुफा यहाँका प्राकृतिक सम्पदा हुन्। ढोरपाटन शिकार आरक्ष धौलागिरी गुरिल्ला र पश्चिम धौलागिरी पथमार्गमा समेटिएको यहाँ धौलागिरी आधार शिविर जलजला गुर्जा मुना मालिका गुर्जा र बगरको तातोपानी कुण्ड पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। गुर्जामा क्वार्ज लुलाङमा स्लेट मल्कबाङ र मच्छिममा तामाको खानी छन्। भीरमह शिलाजित यार्सा गुम्बा सतुवा लगायत विभिन्न प्रजातिका जडीबुटी पाइने वन जङ्गल नदीनाला यहाँको समृद्धिका आधार हुन्। पूर्वाधार र सामाजिक विकास आय आर्जन सुधार र विपदको जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई केन्द्रित गरेर योजना तथा कार्यक्रम सञ्चालन गरिएको छ। गाउँपालिकाको समृद्धको आधारहरू जडीबुटी खेती पर्यटन कृषि तथा पशुपालन र जलविद्युत हो। यसैलाई आधार मानेर हामीले काम गरिरहेका छौँ। हुन त जनताको आवश्यकता अन्य पनि थुप्रै छन् तर यसलाई अलिकति यसलाई जोडिएर काम गर्नको लागि र जनतालाई आय आर्जनसँग जोड्नको लागि र जनताको जीवन स्तर उकास्नको लागि यसलाई आधार मानेर हामीले बजेट पनि गराएका छौँ, काम पनि गरेका छौँ। जस्तै जडीबुटी खेतीको लागि अनुदानहरू व्यवस्थापन गरेका छौँ अनि पशुपालन र कृषिको लागि पनि अलिअलि अनुदानको व्यवस्थापन गरेका छौँ, तालिमको व्यवस्थापन गरेका छौँ र जलविद्युतलाई विभिन्न दर्तामा रहेका र पिपिए गरेका र फाइनेन्सियल क्लोजर गरेका हाइड्रोहरूलाई सपोर्ट होस् भनेर त्यहाँ सडकहरू पुर्याउने र विभिन्न कागजी प्रक्रियाहरूमा छिटो छरित गराउने कामहरू अगाडि बढेका छौँ र पर्यटन विकासको लागि होमस्टेहरू सञ्चालन गर्नेतिर जनतालाई प्रेरित गरेका छौँ र विभिन्न पथमार्गहरू र त्यो हिमालमा जानको लागि त्यो हिमाल आरोहण गर्न जानको लागि र विभिन्न भ्यूहरू हेर्न जानको लागि पर्यटकहरूलाई पथमार्गहरू निर्माण गर्ने र त्यतातिरको अलिकति पूर्वाधार जस्तै क्याम्पिङ साइटहरू अनि साइटमा पर्ने तातोपानी कुण्डहरू व्यवस्थापन गर्ने कामहरू गाउँपालिकाको तर्फबाट आर्चरी भलिबल फुटबल भारोत्तोलन कराते तेक्वान्डो उसु र बास्केटबल विधामा थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडीहरू जन्माएको म्याग्दीमा खेलकुदको पनि उत्तिकै सम्भावना छ। बेनीको खेल मैदानलाई मिनी रङ्गशाला र रत्नेचौरको खेल मैदानलाई धौलागिरी क्षेत्रकै ठुलो खेल मैदान बनाउने योजना कार्यान्वयन सुरु भएको छ। व्यवस्थित खेल मैदान निर्माण र खेलाडीलाई प्रशिक्षण तथा प्रोत्साहनका लागि तिनै तहका सरकारले जोड दिएका छन्। रोजगार
अध्ययन व्यापार व्यवसाय लगायत विभिन्न पेशा र व्यवसायका लागि विदेशीका म्याग्दीवासीहरूले मोना मार्फत विकास सामाजिक र विपद व्यवस्थापनको क्षेत्रमा सघाएका छन्। सामाजिक सुरक्षामा मुख्य चुनौती देखिएको मेला र महोत्सवलाई व्यवस्थित बनाउन पिप्ले भगवती र दोबाको गुठी जग्गाको समस्या समाधान गराउन पहल भएको छ। प्रतिकूल भूगोल विकटता पहिरो कटान र भुछेको समस्या स्रोतको पहिचान र परिचालन सीमित स्रोत साधन र जनशक्तिको अभाव म्याग्दीको मुख्य चुनौती हुन्। जिल्लाको विकास काठमाडौँ वा अन्य जिल्लाको प्राथमिकतालाई आधार मानेर गर्दाखेरि त्यो त्यति व्यवहारिक हुँदैन। म्याग्दीको विकास गर्दाखेरि हामीले म्याग्दी जिल्लाकै आवश्यकता भूगोल सम्भावना र सम्भाव्यतालाई हेरेर गर्नुपर्ने हुन्छ। यसरी यस्ता विश्लेषण र एनालाइसिसहरूबाट गरियो भने म्याग्दी जिल्लाको विकास दिगो हुन्छ। म्याग्दी जिल्लाको परिप्रेक्ष्यमा हेर्दाखेरि यहाँ चाहिँ कृषि पर्यटन अनि त्यस्तै किसिमबाट पशुपालन अनि पशुपालन जडीबुटी जलस्रोत मुख्य तुलनात्मक लाभ भएका क्षेत्रहरूको रूपमा मैले हेरेको छु देखेको छु र वास्तवमा यी क्षेत्रहरूमा हामीले विकास गर्दाखेरि पक्कै पनि हाम्रो यहाँको विकास दिगो हुन्छ र यसका लागि पूर्वाधारको विकास चाहिँ ती विकासको पूर्व शर्तको रूपमा रहेको देखिन्छ।